1,79,88,570 मतदाताले जनप्रतिनिधि चुन्न अब 6 दिन बाँकी। कान्तिपुर समाचारमा आज निर्वाचन आयोगको तयारी अब जिल्ला केन्द्रित। ललितपुर 3 मा तोसीमा कार्कीको उम्मेदवारी कायमै। अब कस्तो बन्ला सरकार, यस सम्बन्धी 5 परिदृश्य। धनुषा 4 मा 3 पक्षको मुख्य प्रतिस्पर्धा। अन्तर्राष्ट्रिय मापदण्डमा राष्ट्रिय मानवाधिकार आयोगको घट्दो साख। मेक्सिकोमा सरकार विरुद्ध प्रदर्शन सम्बन्धी अन्तर्राष्ट्रिय सामग्री र खेलकुदमा दक्षिण कोरियाली टिमको विश्वकप यात्राको लेखाजोखा। नमस्कार, अब मुख्य समाचार। चुनावपछि एकल बहुमतको सरकार बन्नेमा आशंका। देउवाले नेतृत्व गर्ने काङ्ग्रेसको दाबी। ओली भन्छन् गठबन्धनले जिते सरकार 6 महिना पनि टिक्दैन। अल्पसंख्यक समुदायमा छैन चुनावी उत्साह। आधारभूत सेवाबाटै वञ्चित भएको दैलेखका मुस्लिमको गुनासो। सङ्खुवा सभाका कुमाल समुदायलाई नेताका आश्वासनमा छैन विश्वास। अमेरिकाको महँगी जनवरी यताकै कम हुँदा डलरमा आकर्षण घट्यो। नेपाली विनिमय दरमा सुधार। यही ट्रेन्ड कन्टिन्यू भयो भने इम्पोर्टेड सामान अलि सस्तो हुन्छ। अमेरिका र चीनका राष्ट्रपतिबीच इन्डोनेसियाको बालीमा भेटवार्ता। रुस युक्रेन युद्ध र ताइवान विषयमा छलफल। विश्व शान्तिका लागि एकसाथ उभिनुपर्नेमा जोड। र युए विरुद्धको पहिलो एक दिवसीय अन्तर्राष्ट्रियमा नेपाल 84 रनले पराजित। डेब्यू खेलमा अर्जुनले पूरा गरेको अर्धशतक छायामा दोस्रो खेल बुधबार। निर्वाचन आयोगका चुनावी तयारी जिल्ला केन्द्रित हुन थालेका छन्। निर्वाचन सम्पन्न गराउन चाहिने सबैजसो सामग्री जिल्ला पठाइसकेको आयोगले अन्तिम चरणको तयारी गरिरहेको सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए। निर्वाचन अधिकृतहरू सम्बन्धित जिल्लामा कार्यालयहरूले खोलेर काम गरिरहेका छन्। 165 निर्वाचन क्षेत्रका मतदान अधिकृतहरू मतदान केन्द्रमा पुग्ने क्रम जारी छ। दुर्गम क्षेत्रमा खटिएका मतदान अधिकृतहरू तालिम लिएर मङ्सिर 1 गतेभित्र सबै मतदान केन्द्र पुगिसक्ने आयोगको भनाइ छ। मतदान स्थल र 22,227 केन्द्रमा मतदानका लागि आवश्यक भौतिक संरचनाको काम भने मङ्सिर 2 र 3 गते पूरा हुने सहायक प्रवक्ता शर्माले बताए। मङ्सिर 4 गते हुने निर्वाचनमा 1,79,88,570 जना मतदाता रहेका छन्। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 2,412 जना र प्रदेश सभातर्फ 3,224 जना उम्मेदवार चुनावी मैदानमा उत्रिएका छन्। आसन्न निर्वाचनको मिति जति नजिकिँदैछ उम्मेदवारमा चुनाव जित्ने हुटहुटी र मतदाता रिजाउने अभियान तीव्र भइरहेको छ। यो सँगै नयाँ सरकार कस्तो बन्ला भन्ने आम चासो छ। तर यो निर्वाचनमा कुनै पनि दलले एकल बहुमत ल्याउने अवस्था देखिँदैन। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त बहुमत ल्याउने गरी उम्मेदवार समेत उठाएका छैनन्। प्रत्यक्षतर्फ 141 सिटमा उम्मेदवार उठाएको एमाले स्थानीय तहमा पाएको मत हेर्दा बहुमतको सम्भावना छैन। यो अवस्थामा अबको सरकार कस्तो बन्ला त? भावी सरकारका सम्भावित 5 परिदृश्यबारे सहकर्मी दीपक आचार्यको रिपोर्ट। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिक तर्फ 110 जना सांसद निर्वाचित हुन्छन्। प्रत्यक्षतर्फ नेकपा एमाले 141 स्थानमा उम्मेदवारी दिँदा सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले 91 स्थानमा मात्रै उम्मेदवारी दिएको छ। माओवादी केन्द्रले 46 र एकीकृत समाजवादीले 21 तथा लोसपाले केही स्थानमा तालमेल सहित 51 स्थानमा आफ्ना उम्मेदवार उठाएका छन्। केही स्थानमा एमालेसँग तालमेल गरेको जनता समाजवादी पार्टी जसपाले पनि 79 स्थानमा उम्मेदवारी दिएको छ। यो अवस्थामा मङ्सिर 4 पछि एकल सरकार सम्भव देखिन्न। सम्भावित समीकरण यस्ता हुन सक्छन्। परिदृश्य 1, हालकै गठबन्धन सरकार। स्थानीय तहको चुनावको मतलाई आधार मान्ने हो भने 5 दलीय सत्ता गठबन्धन 143 निर्वाचन क्षेत्रमा अगाडि छ। गठबन्धन दलहरूले त्यही आधारमा अब पनि मिलेर सरकार बनाउने भनेका छन्। सम्भावित मत परिणामले प्रदेश तथा प्रतिनिधि सभाको चुनावपछि अहिलेकै गठबन्धनले निरन्तरता पाउने सम्भावना छ। परिदृश्य 2, काङ्ग्रेस माओवादी आलो पालो नेतृत्व। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले चुनावपछि आलो पालो सरकारको नेतृत्व गर्ने चर्चा छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमै मिलेर अघि बढ्ने र नेतृत्व साझेदारीको अभिव्यक्ति दिँदै आउनुले त्यही सङ्केत गर्छ। परिदृश्य 3 काङ्ग्रेस नेतृत्वमा एकीकृत समाजवादी जसपा र लोसपाको सरकार। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ गरी 100 सिटभन्दा बढी जितेमा उसले एमाले र माओवादी केन्द्र बाहेकका साना दलहरू समेट्न सक्छ। एकीकृत समाजवादी जसपा लोसपा र स्वतन्त्र उम्मेदवार लिएर सरकार बनाउन सक्ने अवस्था देखिन्छ। परिदृश्य 4 काङ्ग्रेस एमालेको सरकार। वर्तमान सत्ता गठबन्धन विभाजित वा सत्ता सहकार्यमा सहमति नजुटे काङ्ग्रेस एमाले नेतृत्वमा सरकार अर्को विकल्प हो। परिदृश्य 5 काङ्ग्रेस बाहेकका दलको सरकार। चुनावमा मुख्य दलको अपेक्षित परिणाम आएन भने अहिलेको समीकरण टुट्न सक्छ। त्यो अवस्थामा काङ्ग्रेस बाहेकका दलहरूले सरकार निर्माणको मौका पाउन सक्छन्। एमालेले नेतृत्व गर्ने वा उसले अरूलाई मिलाएर सरकार बनाउने सम्भावना पनि नकार्न सकिँदैन। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले चुनावपछि बन्ने सरकारको नेतृत्व पनि सभापति शेरबहादुर देउवाले नै गर्ने दावी गरेका छन्। आज पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले निर्वाचनमा गठबन्धनले बहुमत प्राप्त गर्ने र त्यसपछि बन्ने सरकारको नेतृत्व देउवाले नै गर्ने बताएका हुन्। निर्वाचनपछि पनि स्वाभाविक नेतृत्व नेपाली कांग्रेस हो र नेपाली कांग्रेसभित्र स्वाभाविक नेतृत्व शेरबहादुर देउवा हो। अहिलेको प्रधानमन्त्री पार्टी सभापति हो, त्यसमा दुई मात्रै छैन। प्रवक्ता महतले कांग्रेसले निर्वाचन आचार संहिता पालना गरिरहेको तर नेकपा एमालेले उल्लङ्घन गरेको आरोप समेत लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले बनाउने सरकार धेरै समय नटिक्ने दावी गरेका छन्। आज चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले निर्वाचन पछिको 6 महिनासम्म पनि गठबन्धनले सरकार बनाउन नसक्ने दावी गरे। उनले त्यस्तो सरकार बने पनि धेरै नटिक्ने ओलीको जिकिर छ। एमालेले जित हात पार्न नसके टालाटुली सरकार बन्ने र यस्तो सरकारले अस्थिरता निम्त्याउने ओलीको भनाइ थियो। देशमा यस्तो टालाटुली जोडेका कठपुतली सरकार बनाएर केही हुँदैन। अस्थिरता हुन्छ देशमा, स्वार्थको टकराव भइरहन्छ, फेरि सरकार बदल्ने खेल भइरहन्छ। गठबन्धनले जित्ने हो भने 6 महिना सरकार पहिलो त बन्दैन, बन्यो भने टिक्दै टिक्दैन। अध्यक्ष ओलीले एमाले 5 वर्ष प्रतिपक्ष भएर बस्न तयार रहेको पनि बताए। तर 5 वर्षपछि जनताले पुनः एमालेलाई नै देश बनाउन सुम्पिने उनको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाउन सकिने सम्भावना रहेको बताएका छन्। तनहुको डुम्रेमा भएको चुनावी सभालाई आज सम्बोधन गर्दै उनले गठबन्धनलाई अत्यधिक मतले विजयी गराएमा पौडेललाई प्रधानमन्त्री बनाउन सकिने बताएका हुन्। रामचन्द्रजीको एउटा इच्छा मलाई हामी सबैलाई थाहा छ। एकचोटि यो देशको कार्यकारीको ठाउँमा इच्छा छ। त्यसकारण तपाईहरुले ढुक्कसँग उहाँलाई अत्यधिक मतले जिताउनु भयो भने त्यो सम्भावना बढ्यो। पौडेललाई एकपटक कार्यकारी पदमा पुगेको देख्ने इच्छा रहेको भन्दै दाहालले उनका पक्षमा मत मागेका हुन्। कर्णाली प्रदेशको दैलेख स्थित भैरवी गाउँपालिकामा 72 घर मुस्लिम समुदायको बसोबास छ। पुस्तौँदेखि आफ्नो बस्तीको परिवर्तन र उत्थानको आशामा उनीहरूले भोट हालिरहेका छन्। तर अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगार, सडक र खानेपानी जस्ता आधारभूत सेवाबाटै वञ्चित छन्। राज्यले सबै नागरिकलाई समान अवसर र अधिकार दिएको छ, तर कर्णाली प्रदेशका मुस्लिमले राज्यबाट उपलब्ध हुनुपर्ने अधिकांश सेवा पाउन सकेका छैनन्। हरेक पटकको चुनावमा आफ्ना समस्यालाई समाधान गर्ने र गरिएका बाचा पूरा गर्ने आश्वासन उनीहरूले पञ्चायतकालदेखि नै पाउँदै आएका छन्, तर ती आश्वासन अहिलेसम्म पूरा भएका छैनन्। तिनीहरूको नारा कुरा त कति नारा गर्नु तिनीहरू कुरा कहानी हेर्नुहोस्। तपाईहरुलाई हामी सुविधा गरौँला, सब चिज गरौँला, गाविसमा बोलाउँला, तपाईहरुको बनेको हामी विकास दिउँला,
यसा त्यस्ता हरेक चिज भन्छन्। यहाँ भने उता गएखेरि केही अवस्था छैन। यहाँको शिक्षामा धेरै तल छ। जहाँ यहाँ जो मुस्लिम बस्ती छ त्यो मुस्लिम बस्तीका व्यक्तिहरू कुनै पनि सरकारी जागिर खाने अवस्था छैन र यहाँका जो मुस्लिम बस्तीका अनि युवाहरू छन् उनीहरू विदेशै पलायन हुने अवस्था धेरै छ र यहाँका जो यो चुडा उद्योग छ चुडा उद्योगमा पनि उहाँहरूले बाचा लिनुहुन्छ कि हामी आधुनिकीकरण गरेर बजार व्यवस्थापन गरिदिन्छौँ भनेर उहाँ नेताहरूले भन्नुहुन्छ। तर त्यो बाचा पनि पुरा गर्न सक्नुभएको छैन अनि चुडा उद्योगमा पनि उहाँहरूले पैसा हाल्न सक्ने अवस्था छैन। गाउँमा रोजगारी छैन। घर परिवारलाई पाल्न अधिकांश युवा वर्षौंदेखि विदेश छन्। स्थानीय तहको वडा सदस्य बाहेक राज्यका कुनै पनि निकायमा यहाँको समुदायको उपस्थिति छैन। यहाँका मुस्लिम समुदायले चुरा उद्योग सञ्चालन गरेर 2 छाक जोहो गर्ने गरेकोमा बजारमा पाइने सामग्रीसँग प्रतिस्पर्धा गर्न नसकेर त्यो समेत बन्द भएको छ। हुने आम त अब मुस्लिम समुदाय नमना बस्तीमा ल्यायो योजना छुट्याया भन्नान् हामीले अलिअलि खान त सुन्छौँ छ अरे। अरूभन्दा त हेर्नु नि चुडा बनाउनेलाई तालिम दिएको चुडा यिनीको बजेट छुट्याएको सरकारले पनि खाइरहन त। नेता गाउँपालिकामा पहिला नगरपालिकामा खाएको नगरपालिका आएको थियो गाउँपालिका बन्यो गाउँपालिकामा पनि खाइदिए यस्तरी खाइदिन्छन् सर। घरमा खेती गरे पनि पुग्दैन अनि बालबच्चाहरूलाई लेखाउने पढाउने पनि पुग्दैन अनि त्यही भएर त्यही कारणले सर इन्डिया नगई हुन्न सर। 2 महिना घर बस्ने अनि 2 वर्ष इन्डिया बस्ने त्यस्तो हुन्छ सर। के गर्ने हामी त धेरै दुःखमा छौँ धेरै पीडामा छौँ सर। कुनै सेवा सुविधा आए पनि हामीले पाएका छैनौँ सर। अहिलेसम्म सेवा सुविधा त कति आउँछ अनि नेताहरूले अगाडिबाट टोलेर खाइहाल्छन्। सरकारले मुस्लिम समुदायको पहुँचका लागि आरक्षणको व्यवस्था गरे पनि मधेसी मुस्लिमले मात्र लाभ लिन सकेका छन् भने कर्णाली क्षेत्रका मुस्लिम समुदायमा शिक्षा र अन्य पहुँच नहुँदा हरेक अवसरबाट वञ्चित हुनु परेको छ। चुनाव नजिकै आउँदा पनि आफ्ना मागहरूलाई कुनै दलले प्राथमिकतामा नराखेको उनीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। यतिखेर देशैभर मङ्सिर 4 को चुनावी रौनक छ। तर सङ्खुवासभा तुमलिङ टारका कुमाल समुदायमा भने खासै उत्साह छैन। देशमा जतिसुकै राजनैतिक प्रणाली फेरिए पनि माटोका भाँडा बनाउने कुमालहरूको जीवनस्तर जहाँको तहीँ छ। चुनावमा उम्मेदवारका आश्वासन बाहेक त्यहाँका नागरिकले विकास र समृद्धि कहिल्यै महसुस गर्न पाएनन्। तुमलिङटार विमानस्थलसँगै जोडिएको यो कुमाल बस्तीका बासिन्दाले सडक र खानेपानीको माग गर्दै आएको वर्षौं भयो। चुनावकै बेला उम्मेदवारहरू सधैँ उनीहरूलाई समस्या समाधानको आश्वासन दिन्छन् तर कहिल्यै पूरा हुँदैन। त्यसैले यो चुनावप्रति उनीहरूको खासै उत्साह छैन। पहिलेबाट चाहिँ त्यही त भुइँ पनि ढोक्छ त्यहाँदेखि लास्टमा उनीहरूको भोट भइसकेपछि फर्केर नि हेर्दैन। त्यस्तो नि हो त भोट। यसमा झन् जान्छु कि जान्न मलाई रिस उठिरहेछ। आफ्नो खुसियाली भए पो गएर हाई जम्मा भएर भोट लगाइदिनु केही नै वास्ता गर्दैन उनीहरूले जितेपछि। यो बस्तीमा 50 परिवारको बसोबास छ। माग पूरा गर्न चासो नदेखाउने नेताहरूले आफूहरूलाई भोट बैंकका रूपमा मात्र प्रयोग गरेको उनीहरूको बुझाइ छ। नेताहरूले अब भन्नुपर्दाखेरि पोलिस रूपमा चुनाव आउनुभन्दा अगाडि चाहिँ अब गर्दैलेमा यसो भोटहरू माग्दाखेरि चाहिँ हामी तपाईँहरूको पिर मार्काहरू बुझ्छौँ, तपाईँहरूले चाहेको जस्तै हुन्छ, तपाईँहरूले भनेको जस्तै हुन्छ भन्छन् हैन। ठुल्ठुलो आश्वासनहरू पनि दिन्छन् तर गरेको देखिँदैन। नेताका मौखिक आश्वासनप्रति विश्वास लाग्न छाडेको छ। त्यसैले उनीहरूले लिखित प्रतिबद्धता माग्न थालेका छन्। 1 प्रतिनिधि सभा र 2 प्रदेश सभा क्षेत्र रहेको सङ्घ सभामा कारागारका 61 कैदीबन्दी र 1402 कर्मचारी सहित 1,17,544 जनाले मत खसाल्दैछन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा। धनुषा क्षेत्र नम्बर 4 मा 2074 सालकै प्रतिस्पर्धी फेरि पनि चुनावी मैदानमा छन्। नेपाली कांग्रेसका महेन्द्र यादव, नेकपा एमालेका रघुवीर महासेठ र जनता समाजवादी पार्टीका महाजन यादव बीच यस पटक पनि त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। धनुषा क्षेत्र नम्बर 4 बाट 3 पटक निर्वाचित भइसकेका एमाले सचिव रघुवीर महासेठ यस पटक पनि प्रतिस्पर्धामा छन्।
पूर्व भौतिक पूर्वाधार मन्त्री रहिसकेका महासेठले 2074 सालको प्रतिनिधि सभा चुनावमा 2541 मतान्तरले काङ्ग्रेसका महेन्द्र यादवलाई हराएका थिए। तर एमाले विभाजन भएर प्रभावशाली नेता शत्रुघ्न महतो नेकपा एसमा गएपछि महासेठको चुनौती थपिएको छ। जुन प्रकारले अहिले नेपालमा विदेशी हस्तक्षेप भइरहेको छ त्यसको विरुद्धमा र जनताको लागि अब भनौँ न अब तर्फी विकास, भौतिक विकास, सामाजिक सद्भाव सँगसँगै आर्थिक वृद्धि यी कुराहरू एजेन्डाको रूपमा हामीले अगाडि सारेका छौँ। काङ्ग्रेसले अघिल्लो चुनावमा महासेठसँग पराजित सहमहामन्त्री यादवलाई नै फेरि प्रत्याशी बनाएको छ। मनोनयन अघि काङ्ग्रेसका सन्तोष यादव एमालेमा गएपछि महेन्द्र यादव सत्तारूढ गठबन्धनका निर्विकल्प उम्मेदवार बने। उनी पनि एमालेका प्रभावशाली नेता कार्यकर्ता काङ्ग्रेस प्रवेश गराएर आफ्नो जित सुनिश्चित गर्ने दाउमा छन्। हामीले उहाँहरूको पूर्ण सुरक्षाको राजनीतिक सुरक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानको सुरक्षा र यी दैनिक यो जीवनका जुन समस्याहरू छ त्यो समस्यालाई पहिलो प्राथमिकतामा राखेर हामी काम गर्छौँ। एमाले र जसपा बीच तालमेल भए पनि यहाँ दुवै दलका उम्मेदवार छन्। जसपाले यहाँ प्रभावशाली नेता महाजन यादवलाई उम्मेदवार बनाएको छ। 2074 सालको चुनावमा तेस्रो स्थानमा रहेका यादव लामो समयदेखि जिल्लामै रहेकाले जनताप्रति आफ्नो विश्वास रहेको दाबी गर्छन्। 10 वर्ष यो संहिता ल्याउनलाई पार्टीले निरन्तर मधेस आन्दोलन गर्यो। आन्दोलनपछि प्राप्त यो संहितालाई संस्थागत गर्नु छ। मेरो मुख्य एजेन्डा हो। म जितेर गयो भने संसदमा आवाज उठाएर जो प्रदेशलाई अहिले पङ्गु बनाएर काङ्ग्रेस एमाले राखेको छ त्यो कानुनकै प्रावधानहरू यहाँ बाँडफाँड गरेर पुनर्सङ्गठन गर्न लगाएर प्रदेशतिर पठाउन लगाउँछु। प्रतिनिधि सभामा पुरानै प्रत्याशी दोहोरिए पनि चुनावको मुखैमा केही प्रभावशाली नेताले गरेको पार्टी फेरबदलले यहाँको चुनावी माहौल तताएको छ। काङ्ग्रेसबाट एमाले प्रवेश गरेका सन्तोष यादव र जसपा छाडेर काङ्ग्रेसमा गएका शेषनारायण यादव प्रदेशसभा उम्मेदवार बनेका छन्। काङ्ग्रेस पार्टीमा एउटा कुरा अझै पनि के देखेको छु भने जसको बाउबाजे तपाईँको केन्द्र लेभलको नेतृत्वमा तपाईँको प्रतिनिधित्व गरेको छ त्यसले त्यसको तपाईँको माम पाउने हो र जनताको बिचमा बसेर काम गर्ने जति दुःख गरेका साथीहरू अहिले पनि तपाईँको रोडमा बस्ने जुन प्रवृत्ति छ त्यसको विरुद्धमा मैले त्यो पार्टी छोडेर तपाईको नेकपा एमालेमा प्रवेश गरेको हो। एउटा घाउमा जुन पिक हुन्छ त्यो पिक निस्किसकेको छ। अब घाउ निको हुन्छ। यो चाहिँ संस्था यो पार्टी झन गति लिएर अगाडि बढ्छ। त्यसकारणले उहाँ निस्केपछि यो पार्टीमा सुदृढीकरण भएछ। 1,17,195 मतदाता रहेको क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभामा 31 र प्रदेश सभामा 32 जना उम्मेदवार छन्। जनकपुरधाम उपमहानगरपालिकाका 6 वडा सहित 5 पालिका रहेको यस क्षेत्रमा मुख्य प्रतिस्पर्धा भने काङ्ग्रेस एमाले र जसपाका उम्मेदवार बीच नै हुने देखिएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विकास र पूर्वाधारका एउटै र उस्तै मुद्दा किन सधैँ चुनावी नारा बन्ने गरेका होलान्? जनताको आवाज। अब यो गर्छौँ उ गर्छौँ भनेर भनियो भने सबै लोकप्रियता हुन्छ अनि यो आवश्यकता छ यहाँ यो भनिदिएपछि भोट पाइन्छ भनेर यो नारा लगाएका हुन्। बाचा मात्रै गर्ने र बाचा पुरा गर्ने कसैले गरेन। त्यसकारण चाहिँ यो अब मुद्दा त उही हुने भयो। आफू जित्नलाई मात्रै यिनीहरूले चाहिँ यो वर्षपछि चाहिँ यो के अरे 5 वर्ष आउने चुनावलाई राम्रो सुधार गर्छु भनेर कसैले पनि भनेको छैन। यही कुरालाई यस्तै रहिरहेको छ। यो नारा उही बनाउने मात्रै हुन्, यिनीहरूले सहयोग गर्दैनन्। नेताहरूसँग नयाँ सोचै छैन। यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर आउने अनि कसैले केही गर्न नसक्ने तपाईँ हामीले भोट दिएर पनि के फाइदा हुने भयो र? धेरै जसो पुरानै छन्। जित्नको लागि र आफ्नो परिपूर्ति पुरा गर्नका लागि यिनीहरूले नारामा मात्रै सीमित। दीर्घकालीन चाहिँ उनीहरूले विकास चाहिँ चाहेनन्। हामीहरूले विकास गर्छौँ, एक घर एक रोजगार दिलाउँछौँ भनेर मात्रै चुनावी माहौलमा मात्रै उहाँहरूले कुरा उठाइरहेको हुनुहुन्छ। खाका गराएर चुनावमा होमेका नेताले पो विकास गर्न सक्छन्। उनीहरूमा सोचै केही छैन। कमाउने खाने भाडो उही हो।
प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूको चेतनाको स्तर पनि वृद्धि हुन नसकेको कारणले पनि हो। जनताहरू धेरै सोझो भएर पनि खालि सडकमा मात्रै राजनीति हुन्छ भनेर सडक मात्रै तताइरहेको जस्तो लाग्छ। नयाँ विकास गरौँ, निर्माण गरौँ, होइन केही कुराहरू अगाडि बढाउँदै लैजाउँ भन्ने कुनै पनि नेताहरूको सोच छैन के। दूरदराज क्षेत्रहरूमा चाहिँ नि त्यो समस्याहरू अझै पनि समाधान नभएको कारणले पनि हुनसक्छ। नेतासँग राम्रो भिजन नभएर होला उनीहरू एउटै मुद्दा लिएर आउँछ। उहाँहरूको नलेज भेल्यु कमी भएछ, त्यस कारणले अब शिक्षित नेताहरू राम्रो आउनु पर्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका शिक्षण संस्थामा विद्यार्थीको आकर्षण घट्दो छ। इन्जिनियरिङ र स्वास्थ्य विधाका धेरैजसो विषयमा विद्यार्थी न्यून भर्ना भएका छन् भने पर्याप्त विद्यार्थी नहुँदा कतिपय शिक्षण संस्था बन्द हुने अवस्थामा छ। 6 वर्ष अघि डिप्लोमा तहको कम्प्युटर इन्जिनियरिङ र कृषि विषय सञ्चालनमा ल्याएको भक्तपुरको बासु माध्यमिक विद्यालयमा गत वर्षसम्म पर्याप्त विद्यार्थी थिए, तर यस वर्ष भने कम्प्युटर इन्जिनियरिङमा 1 जना मात्र विद्यार्थी भर्ना भएका छन्। 5 जना विषयगत शिक्षक अनिवार्य हुने यस विषयका लागि विद्यार्थी नभएपछि विद्यालय अब कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने दुविधामा छ। फर्म लिएका विद्यार्थीहरू 12-13 जना भएका थिए, परीक्षा पनि इन्ट्रान्स पनि दिए होइन, र त्यस पछाडि भर्ना हुन आएका विद्यार्थीहरू 1 जना मात्र पाएका छौँ हामीले। अब त्यसको लागि अलिक गाह्रै भइरहेको छ कक्षा सञ्चालन गर्नको लागि। बासु मात्र होइन, सिटिभिटीको सम्बन्धन लिएका देशभरका 572वटा सामुदायिक विद्यालयमा पनि इन्जिनियरिङ विषयमा न्यून सङ्ख्यामा विद्यार्थी छन्। सिभिल बाहेक इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, मेकानिकल, अटोमोबाइल, आर्किटेक्चर लगायत 3 वर्षे इन्जिनियरिङ कार्यक्रममा कुल सिट सङ्ख्यामध्ये 35% मात्र विद्यार्थी भर्ना भएका छन्। यी विषय अध्ययनका लागि विद्यार्थीलाई 2 लाख रुपियाँ भन्दा बढी शुल्क लाग्छ। प्राविधिक शिक्षा खर्चिलो र रोजगारी सुनिश्चित नहुँदा अभिभावकले सन्तानलाई यो विषय पढाउनै चाहँदैनन्। सामुदायिक विद्यालयमा आर्थिक स्तर न्यून भएका र न्यून आम्दानी भएका निम्न मध्यम वर्गीय र विपन्न वर्गका परिवारका विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्ने हो, र सामुदायिक विद्यालयमा पढ्दै गर्दाखेरि फेरि 2 लाख 3 लाख रुपियाँ तिर्नु पर्यो भनेदेखि त उनीहरूको त्यो तिर्ने हैसियत त हुँदैन। त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ निःशुल्क गरिदियो भनेदेखि निःशुल्क पढ्ने व्यवस्था गरिदियो भनेदेखि स्वभावतः विद्यार्थीहरूको सङ्ख्या बढ्छ जस्तो मलाई लाग्छ। स्वास्थ्यका ल्याब टेक्निसियन, रेडियोग्राफी, फिजियोथेरापी तथा आयुर्वेदिकमा पनि पर्याप्त विद्यार्थी छैनन्। प्राविधिक शिक्षामा कम विद्यार्थी भर्ना भएपछि सिटिभिटीका अधिकारीहरू पनि आश्चर्यमा छन्। धेरै शिक्षण संस्थामा 50% भन्दा बढी सिट रिक्त भएपछि सिटिभिटीले स्वास्थ्य शिक्षाका कार्यक्रमहरूको पुनः प्रवेश परीक्षा लिने भएको छ भने इन्जिनियरिङ र कृषिको पनि पुनः प्रवेश परीक्षाका लागि सम्बन्धित शिक्षण संस्थालाई जिम्मा दिएको छ। इन्जिनियरिङमा खास गरेर चाहिँ कमै छ। अब खास गरेर अहिले चाहिँ बढी यो सामुदायिक विद्यालयमा मतलब विद्यालयमा चाहिँ जुन चाहिँ कार्यक्रम हुन्छ त्यसमा अधिकांशमा चाहिँ कृषि र चाहिँ इन्जिनियरिङकै विषयहरू छन्। यिनीहरूमा चाहिँ अब अलिकति विद्यार्थी नपुगेको अवस्था छ। शिक्षा मन्त्रालय मार्फतका झन्डै 150 भन्दा बढी सामुदायिक विद्यालयमा पनि कक्षा 9 देखि 12 सम्म इन्जिनियरिङ विषयको पढाइ हुन्छ। निःशुल्क अध्ययन हुने यसमा भने विद्यार्थीको चाप छ, तर एससी सकेर भर्ना हुने सिटिभिटी अन्तर्गतका शिक्षालयमा 3 वर्ष अध्ययन गर्नुपर्ने हुन्छ। समय पनि बढी लाग्ने, खर्चिलो र बिना नक्साङ्कन जथाभावी सम्बन्धन दिँदा सिटिभिटीका कार्यक्रममा विद्यार्थी कम हुन थालेका छन्। विद्यार्थी अभावमा सिटिभिटी अन्तर्गतका कतिपय शिक्षण संस्था बन्द हुने अवस्थामा पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीका लागि फ्री भिजा, फ्री टिकटको व्यवस्था 7 वर्षसम्म पनि किन कार्यान्वयनमा आउन नसकेको होला? ए सरकारको लापरवाही, बी रोजगार व्यवसायको मनपरी र सी सचेतनाको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको लापरवाहीमा 76%, बी रोजगार व्यवसायको मनपरीमा 20% र सी सचेतनाको अभावमा मात्र 4% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, सिटिभिटी अन्तर्गतका शिक्षण संस्थामा विद्यार्थीको आकर्षण किन कम भएको होला? ए खर्चिलो भएर, बी सरकारको विभेदकारी नीति र सी कमजोर गुणस्तर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय ईश्वर खतिवडा र तिली प्रसाद श्रेष्ठको इजलासले कार्कीको उम्मेदवारी कायम गर्ने यसअघिको अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकाले लाभको पद लिएको भन्दै निर्वाचन आयोगले कार्कीको उम्मेदवारी खारेज गरेको थियो। त्यस विरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले उम्मेदवारी कायम गर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि अन्तरिम आदेश खारेज गर्न माग गर्दै निर्वाचन आयोग सर्वोच्च अदालत गएको थियो। आज सर्वोच्च अदालतले पुरानै आदेशलाई निरन्तरता दिने आदेश गरेको सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिए। चुनाव सकिएपछि मतपत्र जलाउने व्यवस्था हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। निर्वाचन आयोग र प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदै आज सर्वोच्चमा रिट दायर भएको हो। रिटमा संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको ग्यारेन्टी गरेको उल्लेख गर्दै चुनाव सकिएपछि मतपत्र नजलाउन माग राखिएको छ। रिटमाथि भोलि सुनवाई हुने सर्वोच्चले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगमा भएका नियुक्ति प्रक्रियाप्रति प्रश्न उठाउँदै अन्तर्राष्ट्रिय संस्थाले यसको तह घटाउने सिफारिस गरेको छ। मानवाधिकार आयोगका संस्थाहरूको विश्वव्यापी सञ्जालले आयोगको तह एबाट घटाएर बी बनाउने सिफारिसले आयोगको साखमाथि प्रश्न उठेको हो। ग्लोबल एलायन्स अफ ह्युमन राइट्स इन्स्टिच्युटले विश्वभरका मानवाधिकार आयोगको तह निर्धारण गर्छ। उसको स्तर निर्धारण सम्बन्धी उपसमितिले नेपालको राष्ट्रिय मानवाधिकार आयोगको तह घटाउने सिफारिस गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगमा पदाधिकारी नियुक्तिको वैधानिकतामाथि उसले प्रश्न उठाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगमा पदाधिकारी नियुक्त गर्दा नै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले चासो देखाएका थिए। तह घटाउने सिफारिसले अन्तर्राष्ट्रिय मञ्चमा राष्ट्रिय मानवाधिकार आयोगको अवस्था फितलो रहेको सन्देश जाने भएको छ। नियुक्ति प्रक्रियाको सम्बन्धमा विवाद नै उठिरहेको थियो, सर्वोच्चमा मुद्दै परिरहेको छ, सबै चिज भइरहेको स्थितिले गर्दाखेरि यो शङ्कास्पद स्थितिमा अन्तर्राष्ट्रिय स्तरमा हेरियो यसलाई चाहिँ नि। र अहिले यो चाहिँ नि गरिसकेको होइन नि, फेरि सिफारिस गरेको यो एक्रेडिटेसनको सब कमिटीले सिफारिस गर्यो। सिफारिस गरेको अब त्यसलाई चाहिँ नि जेनरली एप्रुभ गर्छन्। यसअघि भारत बराबरको स्थानमा रहेको नेपाल अहिले म्यानमार, बङ्गलादेशको तहमा झरेको छ। शाही शासनकालमा समेत प्रश्न नउठेको आयोगमाथि गणतन्त्रमा तह घट्नु लज्जाजनक भएको जानकारहरूको टिप्पणी छ। तर आयोगले भने तह घट्ने सिफारिस कार्यान्वयन हुन पर्याप्त समय रहेकाले सञ्जालको चासोलाई सम्बोधन गर्ने बताएको छ। 1 वर्षपछि मात्रै यो एप्लिकेबल हुन्छ। अहिले 1 वर्षसम्म चाहिँ उनीहरूले A ग्रेडमै काम गर्छ। अहिलेको सम्म जुन हामीलाई A ग्रेडमा जुन आधारमा रिकगनाइज गरिरहेछ त्यो ग्रेडभन्दा त्यसको क्यापेसिटी त्यो ग्रेडभन्दा हामी तल झर्न दिँदैनौँ। अहिलेभन्दा अगाडिको भन्दा पनि सशक्त रूपमा अगाडि बढाउने कोसिस गर्नुपर्छ। तत्कालीन प्रधानमन्त्री ओलीले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशकै आधारमा आयोगमा पदाधिकारी नियुक्ति गरिएको थियो। नियुक्ति सिफारिसमा प्रमुख प्रतिपक्षी दलका नेता र सभामुखकै सहभागिता थिएन। संसदीय सुनवाई बिनै अध्यक्षमा तपबहादुर मगर, सदस्यहरूमा सूर्यप्रसाद ढुङ्गेल, मिहिर ठाकुर र लिली थापा नियुक्त भएका थिए। यसमा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयले पनि प्रश्न उठाएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ। अर्थ र विकास। अमेरिकाको महँगी जनवरी यताकै कम भएपछि अमेरिकी डलरमा आकर्षण घटेको छ। सोही कारण केन्द्रीय ब्याङ्कले थप ब्याज नबढाउने आकलन गर्दै डलरको खरिदमा कमी आएको छ। डलर कमजोर भएसँगै भारतीय मुद्रा बलियो भएको छ भने स्थिर विनिमयका कारण नेपाली मुद्रा पनि बलियो बनेको छ। नेपाली बजारमा प्रति डलर 132 रुपैयाँसम्म पुगेको अमेरिकी डलरको भाउ सोमबार 128 रुपैयाँ कायम भएको छ। डलर कमजोर भएपछि केही समयदेखि चर्को महँगीको सामना गरिरहेका आम उपभोक्तालाई राहत मिल्ने देखिएको छ। सस्तोमा पाइन्छ
मूल्य कम हुन्छ नि। फेरि मूल्य मात्र कम हुने होइन, अब हामी कहाँ आयाती सामानमा कस्टम ड्युटी भ्याट अब जे हो सबै प्रचलित बजार मूल्यले मल्टिप्लाई गरेर लिइन्छ। अब डलरको रेट कम भएपछि आयातकर्ताले कम पैसा तिरे पुग्छ, त्यही परिमाणले भन्सार महसुल भ्याटदेखि लिएर सबै अलिकति कम आउँछ। त्यसैले यही ट्रेन्ड कन्टिन्यू भयो भने इम्पोर्टेड सामान अलि सस्तो हुन्छ। अमेरिकाको मुद्रा तथा वित्त विभागले भारतीय मुद्रालाई करेन्सी वाच लिस्टबाट पनि हटाएको छ। अमेरिकाले व्यापारमा फाइदा लिन आफ्नो मुद्रालाई जानी कमजोर बनाउने, अनुचित अभ्यास गर्ने र मुद्रा बजारमा चलखेल गर्ने देशलाई वाच लिस्टमा राख्ने गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युएई विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रियमा नेपाल 84 रनले पराजित भएको छ। रोहित पौडेलको कप्तानीमा डेब्यू खेल खेलेको नेपाल फेरि एकपटक ब्याटिङमै चुक्यो। युएईको जितमा 17 वर्षीय आयन अफजल खानले उत्कृष्ट प्रदर्शन गरे। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा घरेलु टोली नेपालले टस जितेर युएईलाई ब्याटिङको निम्तो दिएको थियो। युएईले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 263 रन बनायो। मोहम्मद वासिम र भृत्या अरविन्दले 75 रनको साझेदारी गर्दै युएईलाई राम्रो सुरुवात दिलाए। नेपालका गुलसन झाले 15औं ओभरमा वासिमलाई पेभिलियन पठाउँदै साझेदारी तोडे। गुलसनको दोस्रो बलमा वासिम बोल्ड भएका थिए। सोही ओभरको अन्तिम बलमा कप्तान सिपी रिजवान क्याच आउट भए। नेपाललाई तेस्रो सफलता दिपेन्द्र सिंह ऐरीले दिलाए। 40 रन बनाएका अरविन्द एलबीडब्ल्यू आउट भए। रोहन मुस्तफाले 53 रन बनाए। एलिसन सराफीले 29 र वसिल हमिदले 14 रन जोडे। आयानले 26 र हमिद राजाले नट आउट 27 रन बनाए। गुलसन झाले 2, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। जवाफमा नेपाल 9 विकेट गुमाएर 179 रनमा समेटियो। सुरुवाती 2 विकेट सस्तैमा गुमाएपछि नेपालले दबाव झेल्यो। आसिफ शेख 12 रनमा एलपीडब्ल्यू आउट हुँदा ज्ञानेन्द्र मल्लले खाता खोल्नै सकेनन्। कप्तान रोहित पौडेल 1 रनमा बोल्ड भए। तीनै खेलाडीलाई आयनले आउट गरेका हुन्। हरिशंकर शाहले 8 रन मात्र बनाए। 5औं विकेटका लागि अर्जुन साउद र दिपेन्द्र सिंह ऐरीले 68 रनको साझेदारी गरे। अर्जुन 51 रनको अर्धशतकीय पारी खेल्दै आउट भए। सोमपाल कामी 3 रनमा क्याच भए। जाहुर खानको बलमा सराफीले क्याच गरेपछि 54 रन बनाएका दिपेन्द्र पनि 8औं विकेटको रूपमा पेभिलियन फर्किए। करण केसी 3 रनमा आउट भए। गुलसनले अभिजित 19 र ललितले 6 रन बनाए। आयनले 4 विकेट लिए। भोलि जन्मदिन मनाउने आयानको उत्कृष्ट प्रदर्शनसँगै 3 खेलको सिरिजमा नेपाल 1-0 ले पछि परेको छ। दोस्रो खेल बुधबार हुनेछ। विकेट किपर अर्जुन साउद र अलराउन्डर हरिशंकर शाहले नेपाली राष्ट्रिय क्रिकेट टिममा डेब्यू गरेका छन्। युएई विरुद्धको एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा उनीहरूले डेब्यू पाएका हुन्। अर्जुनले डेब्यू खेलमै अर्धशतक बनाए। उनले 77 बलमा अर्धशतक पूरा गरेका थिए। 5 चौका हिर्काएका अर्जुन 51 रनमा आउट भए। उनी डेब्यू खेलमै अर्धशतक बनाउने तेस्रो नेपाली खेलाडी हुन्। यसअघि ज्ञानेन्द्र मल्ल र कुशल मल्लले डेब्यूमै अर्धशतक हानेका थिए। उनले टी20 आईमा गत भदौमा केन्या विरुद्धको खेलबाट डेब्यू गरेका हुन्। टी20मा डेब्यू पछिका 3 खेलमा 70 रन बनाएका छन्। अर्जुन त्रिभुवन आर्मी क्लबबाट घरेलु क्रिकेट खेल्छन्। यस्तै अलराउन्डर हरिशंकरले पनि डेब्यू क्याप पाए। 5औं नम्बरमा ब्याटिङमा आएका हरिशंकरले 8 रन मात्र बनाउन सके। नेपाल विरुद्धको खेलबाट युएईले पनि आयन अफजल खान र हजरत बिलाललाई डेब्यू दियो। 4 विकेट लिएका अफजल म्यान अफ द म्याच बने। 10 ओभरमा 4 मिडन राख्दै उनले 14 रन खर्चिए। अलराउन्डर बिलालले भने विकेट लिन सकेनन्। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।